आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्दछु। सदाजै उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू समावेश गर्नेछौँ र समावेश गर्ने जमर्को पनि गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि खेल क्षेत्रकै लोकप्रिय खेल मानिने फुटबल खेलका खेलाडी, नेसनल खेलाडी तथा इन्टरनेसनल खेलाडी, खेल खेलिसक्नु भएको खेलाडी दीपक भुषालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते सर। नमस्ते, कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, सन्चै छु। के गर्दै हुनुहुन्छ आजकल? त्यही, अहिले फुटबलमै छु। फुटबलमै छु, हजुर। हजुर, कहिलेबाट यस खेल क्षेत्रमा प्रवेश गर्नुभयो? खेल क्षेत्रमा म सानैदेखि भनौँ, इट्स लाइक 8-9 वर्षदेखि नै लागेको हो। हजुर, राम्रोसँग प्रोफेसनल लाइफमा अब खेल्दाखेरि चाहिँ 12 वर्षमा चाहिँ एन्फा एकाडेमी मा छनौट भएँ। त्यहाँदेखि अहिलेसम्म चाहिँ फुटबलमै लागिरहेको छु भनौँ। 8-9 वर्षदेखि हजुर प्रेरित भएर? हजुर, लागिरहेको छु। यस क्षेत्रमा आबद्ध हुनलाई हजुरले एउटा हुन्छ नि, कोबाट चाहिँ प्रेरित भएर यहाँ खेल क्षेत्रमै आबद्ध हुन्छु जस्तो लागेको थियो हजुरलाई? हजुर, अब जस्तै अब घरमा देख्दाखेरि, घर छेउमा देख्दाखेरि दाइहरू हुनुहुन्थ्यो है, सिनियर दाइहरू हुनुहुन्थ्यो, अनि उहाँहरू खेल्नुहुन्थ्यो अनि राम्रो खेल्नुहुन्थ्यो है, अनि त्यो हिसाबले चाहिँ फुटबल म पनि खेल्न सक्छु कि भनेर चाहिँ एउटा प्रयास भनौँ न, त्यसलाई निरन्तर गर्दै गरेँ। ट्रेनदेखि लिएर सबै कुरा गर्दै गरेँ अनि त्यस कारणले चाहिँ यहाँसम्म पुग्न सफल भएँ कि भन्ने मेरो सोच। हालसम्म कतिवटा हजुर नेसनल प्लेयर हुनुहुन्छ होइन? हालसम्म नेसनल गेम चाहिँ कतिवटा क्लबमा आबद्ध भएर खेल्नु भएको छ? नेसनल चाहिँ मेरो स्टार्टिङ क्लब भनेको सङ्कटा क्लब भनौँ, त्यसपछि म फ्रेन्च क्लब, त्यसपछि मनाङ मर्स्याङदी, अनि मेरो मनाङ मर्स्याङदी मेरो लास्ट पनि, अहिले चाहिँ म सरस्वती क्लबसम्म आबद्ध छु। अहिले सरस्वती क्लबमा हुनुहुन्छ हजुरले? इन्टरनेसनल गेम पनि खेल्नु भएको छ? कहिलेबाट स्टार्ट भयो त्यो हजुरको त्यो जुन गेमहरू खेल्ने जर्नी, अनि कतिवटा गेम चाहिँ खेल्नुभयो इन्टरनेसनल? हजुर, मेरो इन्टरनेसनल करियर चाहिँ तपाईँको युथ चाहिँ मैले 12, 14, 16, 17, 19, 23 पनि खेलेँ। त्यसपछिको नेसनल टिमबाट चाहिँ 2008 चाहिँ मैले नेसनल टिममा सेलेक्ट भएको थिएँ, अनि त्यसपछि मैले डेब्यु गरेको भन्ने चाहिँ यहाँ साफ च्याम्पियनसिप भएको थियो, होइन एएफसी च्यालेन्ज कप भएको थियो, त्यसमा चाहिँ मैले प्यालेस्टाइन विरुद्ध चाहिँ डेब्यु गर्न पाएको थिएँ। त्यहाँबाट चाहिँ मेरो फुटबल करियर 2008 तपाईँको 2012-13 मैले गरेँ। जस्तै अब इन्टरनेसनल गेममा पनि आबद्ध भएको बेलामा हजुरको त्यहाँ बस्दाखेरिको क्षणहरू के बताइदिनुहोस् न, इन्टरनेसनल गेम खेल्न जाँदाखेरिको? हजुर, एउटा छुट्टै एउटा प्राउड फिल हुन्छ फर्स्ट त है, आफ्नो देशलाई रिप्रेजेन्ट गर्दाखेरि ठुलो खुसी लाग्छ है, त्यस कारणले देशको झन्डा बोकेर खेल्दाखेरि एकदम प्राउड फिल गर्छु म आफूलाई है, त्यस कारणले अब त्यो ठुलो एकदम लाइफको सबभन्दा ठुलो एक्सपिरियन्स भन्छु म त्यसलाई। हजुर, अझ अब खेलमा आबद्ध तपाईँ नै हुनुहुन्छ, अब भावी योजना के छ इन्टरनेसनल गेमहरूमा कतिको सहभागी जनाउँछु भन्ने छ हजुरको? हजुर, अब फेरि एकचोटि आफ्नो मेहनत अनुसारले फेरि फुटबलमा एकचोटि गरौँ भन्ने मेरो सोच छ, लागि पनि लागिरहेको छु। अब अपकमिङ यो लिगमा चाहिँ एउटा राम्रो पर्फर्म गर्छु भन्ने मेरो सोच छ। लेसी अहिले भनी त हालिदिनँ, लेसी के हुन्छ एउटा अब हामी नेपाली त अलिकति भावनात्मक ढङ्गले अलिकति नजिकता देखाउँछौँ होइन? इन्टरनेसनल गेम खेल्दाखेरि चाहिँ एउटा खेलाडीलाई त्यहाँको वातावरण चाहिँ कस्तो क्रिएट हुन्छ इन्टरनेसनल गेम खेल्दा? हजुर, जस्तै मैले अघि भने जस्तै एउटा एकदम छुट्टै ठुलो एक्सपिरियन्स हुन्छ त्यसलाई, अब देशको लागि जस्तै रिप्रेजेन्ट गर्दैछु भन्ने ठुलो एउटा प्रेसर पनि हुन्छ, र घरेलु गेम भन्दा र इन्टरनेसनलमा चाहिँ अलिकति स्टफ हुन्छ है, भेरी हार्ड है, अनि प्रेसर पनि हुन्छ, अनि त्यस कुराले चाहिँ धेरै कुरा सोचेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ, इट्स अ बिग एक्सपिरियन्स। हजुर, उहाँको खेलाडीहरूले जुन हुन्छ नि हजुरलाई अब
सपोर्ट गर्ने जुन अब नेपाली खेलाडी भनेर पछि हेरे एउटा खेलाडीको हिसाबले नहोइकन यो त हाम्रो प्रतिद्वन्दी हो भनेर व्यवहार चाहिँ चेन्ज हुन्छ कि हुन्न जस्तै इन्टरनेसनलै हजुर व्यवहार त्यस्तो खालको हुँदैन नर्मलै हुन्छ तर अलिकति टेक्निकल ट्याक्टिकलहरू अलिक बढी मात्रामा चाहिँ इन्टरनेसनलमा हुने गर्दछ दिदी नेपाल सरकारले ल्याएको योजनाभित्र होइन खेल र खेलाडीहरूको लागि भनेर कस्तो खालको चाहिँ योजना ल्याइदियो भने चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ र के योजना चाहिँ बनिरहेको छ नेपाल सरकारको हजुर अब नेपाल सरकारले अहिले जस्तै यो साग गोल्ड मेडलिस्टहरूलाई चाहिँ एउटा नगद पुरस्कारसहित राम्रो एउटा वातावरण बनाइदिनु भएको छ मोटिभेट भएको छ जस्तै खेलाडीहरूलाई चाहिँ खेलमा पनि केही गर्न सक्दो रहेछु भन्ने एउटा जस्तै मनबाट नै एउटा कन्फिडेन्स एउटा बढ्दै आएको छ जस्तै अब घर परिवारमा सानो हुन्छ नि जस्तै अब खेलमा नजाऊ अब पढ्नतिर लाग भने स्टडी अल्सो भेरी इम्पोर्टेन्ट है पढ्नु पनि पर्छ र खेललाई पनि अगाडिसँगै बढायो भने झन् राम्रो हुन्छ कि मेरो भन्ने सोच छ होइन अनि जस्तै सरकारले पनि अहिले राम्रो व्यवस्था गरेछ खेलेर पनि एउटा गर्न सकिन्छ भन्ने विगत केही वर्ष अगाडि एउटा खेलाडीलाई चाहिँ कस्तो थियो भने हजुरको त्यहाँनिर सक्दो पारिश्रम नपाउने होइन अलिकति चाहिँ खेल क्षेत्रमा जाने मान्छे चाहिँ पीडित भएको कारणले विदेशिएको छन् हजुरले के भन्न चाहनुहुन्छ जस्तै अब खेलुन जेलसम्म मात्र भयो एउटा राष्ट्रिय खेलाडीले चाहिँ खेलुन जेलसम्म मात्र भयो खेल जीवन पछिको चाहिँ विदेश नै सोच्नुपर्ने हो कि भन्ने अब एउटा देखि पनि रहनु भएको छ चलि पनि रहेको छ जस्तै अस्ति सागकै कुरा गरौँ एउटा चाहिँ लेडिज हुनुहुन्थ्यो उहाँ चाहिँ साग गोल्ड मेडलिस्टलै हुनुहुन्थ्यो होला सायद उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो भन्ने मैले एउटा न्युज हेरेको थिएँ मलाई साह्रै दुःख लाग्यो होइन किनभने नेपालको रिप्रेजेन्ट गरे पनि जुन उचित पारिश्रमिकदेखि लिएर त्यो नपाएको कारणले चाहिँ उहाँ विदेशिनु भयो भनेर सुन्दाखेरि हामी सबैलाई स्तब्ध भन्यो हजुर धेरै दुःख लाग्यो दिदी मलाई त्यो स्पेसली है ओहो भन्ने हुन्थ्यो बिचरा उहाँको पनि एउटा इन्ट्रेस्ट थियो होला फुटबलमा सरी एउटा उहाँको हरेक गेममा चाहिँ के गर्छु भन्ने उहाँको सोच थियो होला र एउटा आर्थिक अवस्थाले गरे चाहिँ विदेश जानु भनेको चाहिँ धेरै दुःखको कुरा हो अब हजुरको भनाइमा अथवा एज अ समग्र खेलाडीलाई प्रतिनिधित्व गरेर भन्दै हुनुहुन्छ कि एउटा सरकारले चाहिँ हामी राम्रो राष्ट्रिय खेलाडीलाई चाहिँ उचित व्यवस्थापन गर्दै बेटर हुन्छ भन्ने लाग्छ हजुरलाई हजुर एकदम सरकारले चाहिँ अझै खेलाडीहरूलाई चाहिँ एउटा राम्रो माध्यम बनाइदिनुहोस् होइन जस्तै खेल जीवन सकेपछि उहाँको लागि चाहिँ लाइफ टाइम एउटा चाहिँ खेलले मलाई यतिसम्म चाहिँ मैले एउटा पोजिसन पाएँ खेल जीवनमा मैले यत्रो योगदान गरेर पनि म सेटिस्फाइड छु भन्ने एउटा वातावरण चाहिँ गराइदिनुपर्छ जस्तो मलाई लाग्छ हजुर बिल्कुलै आस हुन्छ किनभने एउटा राष्ट्रिय खेलाडीलाई एउटा देशको लागि चाहिँ खेलेर म केही गर्छु भन्नेहरूलाई त आस त पक्कै हुन्छ त्यसको उचित व्यवस्थापन मूल्य मान्यता पाउनुपर्छ भने हजुर एकदम हजुर खेलाडी हुनुहुन्छ होइन अब जस्तै विगत धेरै वर्षदेखि खेलेर आजको स्थितिसम्म चाहिँ जीवन धान्न चाहिँ अलिकति कठिनै छु अबको दिनमा चाहिँ के हजुरलाई एउटा खेलाडी भएर चाहिँ जीवन धान्न सकिन्छ जस्तो लाग्छ हजुर अहिलेको अवस्थामा जस्तै अब पहिला अलिकति गाह्रै थियो हजुर अहिले चाहिँ फुटबल एकदम राम्रो हुँदै गइरहेछ है जस्तै अहिले भर्खर पनि एउटा सागमा राम्रो पर्फर्मेन्स गरेर जित पनि हासिल भयो प्राय लगायतै तपाईँको अहिले वर्ल्ड कप क्वालिफाइङ राउन्डहरूमा पनि नेपालले राम्रै खेलिरहेछ है त्यस कारणले चाहिँ अहिले चाहिँ फुटबलमा खेलेर पनि एउटा घर चलाउन सकिन्छ भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु व्यवस्थित छ प्लेयरहरूलाई पनि एकदम खेलाडीहरूलाई पनि एकदम व्यवस्थित छ क्लबहरूले राम्रो चाहिँ पारिश्रमिक दिएर गरिराख्नु भएको छ राम्रो छ ठिक छ खेलाडी हुँदादेखि अहिलेसम्मको क्षण जुन स्टार्टिङ पिरियडदेखि आजको क्षणसम्म हजुरको सङ्घर्षका केही कुराहरू सुनाइदिनुहोस् न हजुर अब त्यस्तै हो हरेक फुटबल प्लेयरको लाइफमा एउटा दुःख नै हुन्छ स्पेसली नेपालमा है अब बच्चादेखि सानोदेखि अब उनीहरूले जस्तै अब मजाको उयो गरेर बल बनाएर पनि खेल्ने हुन्थ्यो है अब मेरो टाइममा चाहिँ अलिकति मैले पनि त्यो गर्न चाहिँ गरेँ तर मैले चाहिँ प्रायः चाहिँ म त्यो टाइमभन्दा अलि यता नै आइसकेको थिएँ क्या सायद मेरो सिनियर दाइहरूले चाहिँ त्यो मजा सघाइसक्नु भएको थियो कि है जस्ट जोकिङ है
अनि त्यसमा मैले मेरो पारामा चाहिँ त्यो बल हुन्थ्यो र फुटेको बललाई चाहिँ हामीले चाहिँ एउटा ब्ल्याडर भन्ने हुन्थ्यो कि त्यो बलभित्र जस्तै बाइकको ट्युब जस्तो हुन्छ नि त्यस्तै अनि त्यो भित्र हालेर चाहिँ हामी चाहिँ साथीभाइ मिलेर 5-5 रुपियाँ 10-10 रुपियाँ मिलाएर अनि त्यो किनेर चाहिँ हामी त्यसरी खेल्थ्यौँ है अनि त्यस्तो छिरपाड गर्दै चाहिँ पछि चाहिँ राम्रो राम्रो बलहरू खेल्न पाउँदा ठुलो खुसी लाग्थ्यो है अनि अब खाली खुट्टै खेलिन्थ्यो अब यो नङमा घाउहरू हुन्थ्यो होइन त्यो पनि मतलब हुँदैन थियो क्या जिस्केल्न पायो हुने जोस एकदम फुटबलको लागि चाहिँ जोस त्यस्तो थियो क्या अनि घाउसाउ हुने मतलब थिएन अब आमाले चाहिँ कराउने यस्तो भयो भयो किन खेल्छस् भन्ने तर पनि हामीले चाहिँ नटेरिकन चाहिँ हामी निरन्तर लागिरह्यौँ घाउ कुनै केही मतलबै गरिनँ है अनि पछि चाहिँ हामी फुटबल सुजहरू लगाएर खेल्नु पाउँदा चाहिँ धेरै खुसी फिल गर्थ्यौँ क्या हामी त्यो टाइममा ए अब चाहिँ हामी खेल्ने भएछौँ कि जस्तो एउटा फिल हुन्थ्यो दिदी हजुर त्यो फिल हुन्थ्यो दिदी खेलाडी एउटा हुनुहुन्छ हजुर होइन के कस्ता कुरालाई चाहिँ विशेष त ध्यान दिनुपर्छ जस्तो लाग्छ एउटा खेलाडी सफल खेलाडीलाई अब सबभन्दा पहिला त अनुशासन इज भेरी इम्पोर्टेन्ट है डिसिप्लिनदेखि लिएर डेडिकेसन हुनुपर्छ र हार्डवर्किङ हुनुपर्छ है एउटा गर्छु भनेर लाग्नुपर्छ नहुने कुरा केही पनि छैन भन्न चाहन्छु फुटबलको लागि पनि त्यही हो एउटा रन गर्नुपर्छ इजी छैन होइन त्यसको लागि अब ट्रेनिङको लागि चाहिँ मान्छेले एकदम मनदेखि नै गर्नु पऱ्यो जस्ट टाइम पासको लागि होइन होइन खेल्ने हो जाने हो टाइपको होइन र एकदम हार्डवर्क गर्नुपर्छ अहिलेको फुटबल स्पेसली अझ है विगतको फुटबलमा जस ठिकै थियो भनौँ अहिलेको फुटबल इज भेरी हाई एकदम चेन्ज छ स्पिड फिजिकल एभ्रिथिङ त्यस कारणले फुटबल खेल्नको लागि चाहिँ धेरै मेहनत चाहिन्छ भन्नु म चाहन्छु हजुर एउटा खेलाडी हुनुहुन्छ जो चाहिँ कतिपय खेलाडीहरूमा के छ भने आएँ मैले खेलेँ सिद्धि त्यसलाई शिक्षाको चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ हजुरको हिसाबले इट्स भेरी इम्पोर्टेन्ट मैले भनिहालेँ अघि पनि मैले भने तपाईँलाई शिक्षा नै सबैभन्दा ठुलो कुरा हो हजुर है पढ्नु पनि पर्यो र खेल जीवनलाई पनि अगाडि लान त्यतिकै लाग्यो भने सकिन्छ भन्ने मेरो सोच है किनभने शिक्षा पनि छ खेल पनि छ भने त झन् प्लस पोइन्ट भयो होइन कुनै ठाउँमा जानु पर्ला त्यही अनुसारले त्यहाँ एक्सप्लेन हुनु पर्ला होइन त्यस कारणले शिक्षाले नै मद्दत गर्छ कि भन्ने मेरो सोच र किनभने अहिलेको फुटबल चाहिँ एउटा टेक्निकली पनि भइसकेको छ यसो नपढिकन फुटबल खेल्न गाह्रो पनि छ त्यस कारणले शिक्षालाई नै इम्पोर्टेन्ट दिन्छु शिक्षा गरेर र फुटबल खेल्नलाई पनि शिक्षा चाहिँ लिनुपर्छ भन्ने मेरो विचार हजुर खेलाडी सँगसँगै एउटा एकेडेमी पनि आबद्ध हुनुहुन्छ हजुर एकेडेमीमा कहिलेबाट सुरु गर्नुभयो कसरी टाइम म्यानेज गर्नुहुन्छ हजुर यो मैले एकेडेमी सञ्चालन भएको चाहिँ लाइक 3 इयर्स रनिङ भइरहेछ हजुर त्यसलाई चाहिँ मैले स्याटरडे अथवा पब्लिक होलिडेमा हाम्रो त्यो सेसन हुन्छ किनभने अरूको बिचको दिनमा चाहिँ बच्चाहरू स्कुल जान्छन् त्यस कारणले हामीले पढाइलाई चाहिँ डिस्टर्ब नगरिकन चाहिँ एउटा फ्री टाइममा चाहिँ जस्तै अहिलेको जेनेरेसन के भइरहेछ भने बच्चाहरू चाहिँ एकदम फोनमा चाहिँ धेरै टाइम फोनमा नै युज हुन्छ नि है जस्तै त्यही कारणले चाहिँ हामीले फ्री टाइममा चाहिँ जस्तै हलिडेहरू भयो भने चाहिँ ट्रेन गरौँ स्वास्थ्यलाई पनि राम्रो हुन्छ त्यस कारणले हामीले स्याटरडे र पब्लिक होलिडेमा चाहिँ हामीले त्यसरी टाइम मिलाएको छौँ अनि त्यसरी चाहिँ स्याटरडे चाहिँ म त्यसरी टाइम लिन्छु एकाडेमीको लागि चाहिँ अगाडि बढिरहेको छु लोकप्रिय खेल फुटबल खेलमा पहिलाको तुलनामा महिलाको सहभागिता छ कतिको त उत्सुकता पाउनु भएको छ महिला खेलाडीहरूमा र सहभागिता कतिको बढेको छ हजुर अहिले एकदमै राम्रो छ महिला फुटबलले पनि एकदमै राम्रो गर्नुभएको छ जस्तै इन्डिभिजुअल खेलाडीहरूमै जस्तै भनौँ अब हाम्रो अस्ति इन्डियामा गएर पनि उहाँहरू दुईजनाले खेल्नुभयो है त्यहाँको बेस्ट प्लेयर स्ट्राइकर नै सायद हुनुभयो जस्तो लाग्छ मलाई एक्ज्याक्ट बनेरै आउनुभयो नि है त्यस कारणले अहिले महिलाले पनि म त के भन्न चाहन्छु नि महिला र पुरुषमा केही फरकै छैन है किनभने एउटै हो र जब मानिसले महिला हो म के गर्न सक्दिनँ भन्यो भने केही पनि हुँदैन र म पनि गर्न सक्छु केटा मान्छे जस्तै म पनि गर्न सक्छु भन्यो भने सबै बराबरी नै हो त्यस कारणले अहिलेको महिलाको फुटबल टिमले चाहिँ त्यही अनुसारले उहाँहरूले हार्डवर्क गर्नुभएको जस्तो मलाई लाग्छ
boys are matra haina ki girls le pani can do anything bhanera waha harle garna khojirahunu bhasa aba bad luck bhanu asti sag ma pani waha haru final samma pugnu bhaye runner up hunu bhaye tara kehi chaina team ma tala mathi ta bhai halcha tara improve garnu bhasa mahila football is very good aile जो अब महिलाले के नै गर्न सक्छ र हैन अब इनहरुले चाहिँ केरा जस्तो चाहिँ अब जुन बोइजहरुले जति गर्छ त्यसले गर्न सक्दैन भन्नेहरु जो हुनुहुन्छ पिढीहरु उहाँलाई के भन्न चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु मेरो अघि पनि भनिहाले दिनलाई महिला पुरुष एउटै हो हजुर है जब आफ्नो मेन्टालिटीले मनले सोच्नु हुन्छ म अब गर्ल्स हो मैले के गर्न सक्दिन भने के पनि हुँदैन हैन हजुर स्ट्रङ भर्छ र मैले पनि गर्न सक्छु म एउटा केटी मान्छे भएर नि म अगाडि बढ्न सक्छु भनेर लाग्यो भने चाहिँ नहुने कुरा केही पनि छैन हजुर नेसनल तथा इन्टरनेसनल खेलाडी खेल खेलिसक्नु भएको छ यहाँसम्म आइपुग्दाखेरि हजुर कसलाई चाहिँ श्रेय दिन चाहनुहुन्छ कसलाई सम्झिन चाहनुहुन्छ सबभन्दा पहिला चाहिँ म यो यहाँसम्मको जर्नीमा अब मेरो बाबा त हुनुहुन्थेन है म वेन आई वाज 7 इयर्स ओल्ड उहाँ चाहिँ बित्नु भएको थियो अनि त्यस कारणले चाहिँ बाबाले चाहिँ त्यति अब खेल जीवन हेर्नु पाउनु भएन सानै थिएँ है त्यसमा चाहिँ अलिक दुःख फिल गर्छु उहाँ हुनुभएको है सायद उहाँले पनि प्राउड फिल गर्नुहुन्थ्यो होला सायद जहाँ हुनुहुन्छ हेरिरहनु भएको छ होला जस्तो लाग्छ मलाई होइन त्यस कारणले चाहिँ त्यो क्षणमा चाहिँ मलाई यहाँसम्म पुऱ्याउन मेरो आमाले लाइक सी इज भेरी वर्किङ हार्ड है मलाई यहाँसम्म पुऱ्याउनलाई अब सानो थियौँ हामी है चारजना थियौँ आमाले चाहिँ एक्लै हुनुहुन्थ्यो अब एकल महिला है कसरी गर्नुहुन्थ्यो होला र त्यही पनि उहाँले एकदम हार्डवर्क गरेर बच्चाहरूलाई चाहिँ आफ्नो ठाउँ राखेर आफ्नो जति दुःख हुनु भएर पनि यहाँसम्म हामीलाई पुऱ्याइदिनु भयो आफ्नो ठाउँमा पुऱ्याइदिनु भयो त्यसको लागि धेरै धेरै म आफूले प्राउड फिल गर्छु है सबै आफ्नो परिवारमा मेरो आमा जस्तो आमा पाउनु होला पाउनुहोस् भन्ने मेरो चाहना छ र त्यसको लागि सबै चाहिँ आमाहरूलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु र यहाँसम्मको यात्रामा चाहिँ म मेरो आमालाई धेरै नै धन्यवाद दिन चाहन्छु एकल महिलाको लागि कति सङ्घर्षपूर्ण छ त्यही पनि यतिको अब एकल महिला भएर पनि आफ्नो बालबच्चालाई सम्हालेर एउटा जर्नी लिएर हजुरलाई यहाँसम्म पुर्याउने महिला एकल महिला उहाँ आमाप्रति हामी पनि नमन गर्न चाहन्छौँ एउटा प्रशिक्षक त आबद्ध हुनुभएको रहेनछ होइन प्रशिक्षक पाउनु भयो भने कस्तो खालको गेमलाई चाहिँ अगाडि बढाएर लिएर जानुहुन्छ हजुर प्रशिक्षक म भयो भने म आफै गरि पनि रहेको छु अब कोर्सहरूलाई पनि कन्टिन्यू गर्दैछु होइन म प्रशिक्षक भयो भने चाहिँ मैले चाहिँ अलिकति यो स्ट्राइकिङ क्षेत्रमा चाहिँ जस्तै गोल हान्ने तरिकालाई चाहिँ अलिकति बढाउँछु कि जस्तो मलाई लाग्छ सिस्टम अफ प्ले भनौँ न सिस्टम त्यो सिस्टमलाई अलिकति चेन्ज गर्न सक्छु कि जस्तो मलाई लाग्छ के अरे एउटा अब चाहिँ नि भाइ बहिनीहरू त फुटबल खेलमा एकदम इन्करेज हुन्छ सानो भर्खर जन्मिदिएको बच्चाले नि म गोल हान्छु म यस्तो गर्छु ती भाइ बहिनीहरूलाई र उहाँको अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म उहाँहरूको अभिभावकलाई के भन्न चाहन्छु भने जस्तै खेल जीवनले पनि एउटा देशको नाम राख्न सकिन्छ आफूलाई भविष्यमा एउटा राम्रो मान्छे बन्न सकिन्छ होइन त्यस कारणले चाहिँ फुटबल अल्सो इट्स भेरी इम्पोर्टेन्ट इन लाइफ होइन स्वास्थ्यको लागि खेल भनिन्छ होइन खेलको लागि नै गर्न खोज्छन् भने आफ्नो बालबालिकालाई प्लिज खेलमा पठाउनुहोस् जुनसुकै खेल होस् फुटबल होस् होइन जुनसुकै गेम्स होस् त्यहाँ चाहिँ इन्क्लुड गराउनुहोस् एउटा स्वास्थ्य पनि राम्रो हुन्छ र फ्री माइन्ड हुन्छ तपाईँको माइन्ड एकदम फ्रेस हुन्छ तपाईँको दिमाग अझ फ्रेसनेस हुन्छ अझ अझै माइन्डलाई चाहिँ अलिक अझै जस्तै डिप्लोमेटिक गर्न सकिन्छ भन्ने मेरो सोच अब जस्तै बालबालिकाहरूले पढाइ पनि म्यानेज गर्नुपर्छ भन्ने अभिभावकहरूले त पठाउनुहुन्न अभिभावकलाई नै पर्सनली चाहिँ के भन्नुहुन्छ पर्सनली मैले त्यो सँगसँगै लान सक्नुहुन्छ स्टडी पनि गराउनुहोस् र एभ्री टाइम चाहिँ होइन कुनै एक घन्टा त हामीले खेलको लागि पठाउनु पनि सकिन्छ त्यो एउटा म्यानेज गर्नुभयो भने
अझै तपाईको बच्चाहरु बेटर हुन्छ भन्ने मेरो सोच के भने स्टडी सबै चीज जस्तै फुटबल मात्र खेल जीवनमा मात्र खेल खेल मात्र हैन कुनै बेला ब्रेक टाइम चाहिन्छ चाहिन्छ त्यो टाइमको लागि चाहिँ प्लान गरेर उहाँहरुले म्यानेज गरिदिनु भयो भने बच्चाहरु अझै ग्रो अप राम्रो हुन्छ भन्ने मेरो सोच ला एउटा चाहिँ नि अब हजुर खेलाडी हुनुहुन्छ नेशनल खेलाडी हैन त्यो नेशनल खेलाडी भएको हिसाबले बिजी नै हुनुहुन्छ हजुर मिडिया कतिको चलाउनुहुन्छ हजुर चलाउँछु म जस्तै अब अलिअलि के फ्री टाइम भयो भने जस्तै त्यही फेसबुक अलिअलि चलाउँछु अनि जस्तै फुटबलको बारेमै यसो स्टडी गर्छु त्यति हो खासै म त्यति बस्दिनँ भनौँ न त्यति बस्ने सोसियल मिडिया फेसबुकमा बढी हजुर अलिकति त्यही किसिम अपडेट यसो हेर्ने हो त्यसरी बसी पनि राख्दिनँ होइन त्यस कारण हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसक्यौँ एज अ लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकवृन्दलाई फुटबल प्रेमी भाइ बहिनी एज अ ओभरअल दर्शकवृन्दलाई हजुर के भन्न चाहनुहुन्छ हजुर सर्वप्रथम थ्याङ्क यू भेरी मच लाइफ ओके टेलिभिजनलाई किनभने एउटा एक्सपिरियन्स मेरो लाइफ टाइमको र बच्चादेखिको एउटा एक्सपिरियन्स सेयर गर्न पाएँ र यहाँ आएर एकदम फिल गुड है रमाइलो लागेको छ एउटा एक्सपिरियन्स सेयर गर्नु पाउँदा र थ्याङ्क यू भेरी मच भन्न चाहन्छु एकदम मनदेखि हजुर थ्याङ्क यू भेरी मच आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि फुटबल खेल खेलिरहनु भएको नेसनल तथा इन्टरनेसनल खेलाडी दीपक भुषालज्यू उहाँसँग हामीले विविध रोचक तथा महत्त्वपूर्ण क्षणहरूको विषयमा कुरा गऱ्यौँ चर्चा गऱ्यौँ उहाँसँग हामीले आज अर्को के कुरा गऱ्यौँ भने एउटा चाहिँ नि खेल क्षेत्रमा आउनलाई कोबाट प्रेरित हुनुपर्छ र कसलाई चाहिँ बेसिकल्ली सम्झिन्छौँ भन्ने कुरा र खेलमा कति अनुशासित भएर लाग्नुपर्छ एउटा शिक्षा चाहिँ कतिको आवश्यकता छ भन्ने विभिन्न किसिमका टपिकमा कुरा गऱ्यौँ आगामी एपिसोडमा पनि यस्तै फरक किसिमका व्यक्तित्वहरूलाई ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछ हस्त नमस्ते हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन शुभ दिन